भ्याउ नि यो बान्ने त्यसो भए खरल भा हिंसा बनाली फाले उठेर छैन तर तपाईँलाई अहिले पनि सुटाउनु हुने भएर ईश्वर राखेसम्म तपाईँलाई बोला बोला हेर्नु पर्ने अलिकति त थोपिन जस्तो गफ हँसाएर पनि गराउनु होइन त्यो टिको गाउँमा त घर गएर भुटेको मकै खानु हुन्छ भन्ने कि फुङ बोका आएको यहाँ होइन भनौँ न फुङ्गै बोका आएको साँढे टिको गएको पन्तामी खानु भए त घर गएको पदावती खानु हुन्छ मकै बाहुन जनावर पनि बाहुन हुने बिचार हुन्छ क्या मान्छेसँग होइन दिन्छ नहुने निम्ता बगाउने पन्तामी मात्रै दिने होइन अरूलाई यसो सुन अरूलाई यो कुरा नलाग्ला मलाई लाग्छ होइन मैले तपाईँ बुढा भए त ठिकै भयो भन्नु काम गयो भन्ने पनि हुन्छ बुढा भए त ठिकै भयो भन्नु मर्नु पर्ने त्यही परे केटाकेटी सबैका प्यागा हुन्छन् बुढाबुढी प्यागा हुन छोडे किन छोडे भन्नुहुन्छ भने आँखामा कचगा अब नाकमा छ्यान मुखमा गाई बुढाबुढीको छोगा बगाइए धोइदिए पाए कुदिए पाए हो नत्र फाइन चकिन्न सबैको हुन्छ अब के भन्छन् त्यहाँ बुढाइ च्यान चुगाए त पहिला कोठामा गए खामै हुन्छन् बुहाजी बुढो त उता गएर खा भन्छन् होइन बुढो त उठ्नै चक्दैन उठ्नै चक्दैन बुढो उठ्नै चक्दैनन् त्यहाँ त यहाँ बाघ त्यत्रो त खोइक कोठामा खाएको बिमारी भयो भने त आउ यता गएर खाम भने फेरि बुढी अब त्यत्रो त अब केटाकेटीको बुढाबुढी हुँदैन दुःख गइ त के सबैको अब हिँड्नै छौँ हो बुढाबुढी हुँदैन दुःख त केटाकेटी काखा काखै होइकन् त बुढाबुढी हुर्कन्न त्यस बेला कहाँ होइकन् अब गएका छैनन् गो बा बिमारी हुनुभयो भने एउटा छोरी जाइदिने गो उता फर्कने भने सिसेक मैले बिमारी छोरी जाइदिने अब बुढाबुढीले अलि मस्तै खाए मस्तै खान दिएपछि बुढाबुढीले मसिना दिसा पिसाब यताउति हुन्छ भनेर पानी खान नदिने कम दिने भात खान अलि मस्ती खान त बुढाले मस्ती भात खान दियो दिसो पिसोमा जानु छ भन्न फोरा जमा यति खानु मस्ती खाएपछि हप्छ दुःख हुन्छ अरे यति खानु नि केही नमान्नु होला आफ्ना छोराले बामाको स्याहार गरेन खै त भन्ने दुगैया हप्काउने भात स्याहार गरेनन् छोरी एउटी बुवाई आउँथ्यो कि नबाउँथ्यो कि यता माभाउ त्यो देवे घातै पसिना यतै फाइदिन भने पाए भातमा पसिना झै त त्यही पसिना झैँदा झैँदै मुखमा हात नगइजाँदै फेरि कहाँमा गागामा घाम खुट्टे आयो पत्त त्यही भात चिसाका हातै तराममा हान नखाइ घाम खुट्टे भाग त बुढाकै दुख्छ त लयो अगाडि मोडाको एउटा घोडा कि नै भ्याइन् त मेगा बाबै कमाइ भन्न पर्दैन अघि गएका रे मात्रै किनेको कमा भइसकेछन् कमाइ बनेको जान्छ नि त बर्ग बर्ग कमाएका एउटो घर बनाउँछन् न त घर किन्छ नि छन् किन्छन् त्यति खाना फेरि कता खाएको आउँछ
भने पछाडि भाग टक्कै छ हो त बाटातिर छैन. अब यही मान्छेको त अगाडि मोहरामा यति कुरा गरियो, पछाडि चाहिँ खाएको फाइदा त भाइ बोक्ने मात्रै त हो कि मान्छेले. अझै बधाईको कुरा गर्नु नि त पछाडि अथवा केही भाइ बोक्ने खाएको फाइदा त्यति त हो सबैको. उहाँ पनि छ जग्गा जति पनि छ यही बोक्री भएको हो के बाहुनेलाई पनि दुःख भयो, झोला बोक्नु पनि दुःख भयो बाहुन. यसो भए भुटौकी जाने आउने त म पनि कति फेक गएँ कति फेक होइन बस्ने गई म त जान्न बाह्र वर्ष हिँड्नु थालेको हुन्छ. भाग्नेको पछि गएको को त के को जानु मन गाई जानु त के भयो कसले रोकै तर कहि रोकै त कहि के गएको थिए होइन हो को नभयो को अर्को म गइजाने बित्तिकै तपाईँले थाहा हुन्छ है जुगा गर्ने घाँटी मिठो खाने घाँटी अघि पनि आइयो आज पनि आज पनि आइयो गुल्यो भयो यहाँ त छिरो गुल्यो भयो माथि हो रातो मातो गाजा आगो माटो काजी फुक्टो माटो पाजी राता माता आज त्यो अन्न मिठो केहीको हुन्न हुन्न त केही जिनीको आटो पनि गइयो हो नि त होइन दाइ रातो माटो राजा कागो माटो काजी फुक्टो माटो पाजी बागौटी माटो बागौटी त अब पाजीमा गयो गति जति गुटमा त्यहाँ पनि होला आइको पुग्छ त्यो भइए पनि होइन फ्राई पानी छै भनेको होइन होइन त्यो अङ्कीका पञ्चमी बनाउन गयो सबैजना पञ्चमी गोजो नाइ झोगा पनि भगिने थाका पातामा दुई रुपियाँ एक मुठी रुपियाँ गुटमुठी आयो कति छन् मैया पनि त्यो पन्ध्र छ बाबु के काम गा काटेको आइदिनु त अघि गयो काट्न पाइदिनु काटेको.